नमस्कार लोकपतेष्ट्रोमा यहाँलाई स्वागत छ म चिरञ्जीवी ढकाल सधैँ झैँ पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु आज मिति दुई हजार असी साल मङ्सिर महिनाको चौबिस गते आइतबार आज मार्ग कृष्ण त्रयोदशी तिथि प्रदोष व्रत आज नै हो स्वाति नक्षत्र तैतलकरण अतिगण्ड योग चन्द्रमा आज तुला राशिमा रहनेछन् अब लागौँ राशिफलतर्फ सुरुमा मेष राशि मेष राशिको चन्द्रमा सातौँ भावमा जीवनसाथीको घरमा र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि तपाईँमा सो so, जीवनसाथीसँग आज राम्रो व्यवहार गर्नुभयो भने उताबाट पनि तपाईँले पाउने राम्रो व्यवहार नै हो सो so, गिभ रेस्पेक्ट टेक रेस्पेक्ट यो कुरामा ध्यान दिनुहोला दिन शुभ हुनेछ वृष राशि वृष राशि हुनेहरूले चाहिँ आज रोग रोगऋण सत्रबाट माथि उठेर आज केही स्वदेशमा या विदेशमा राम्रा अवसरहरू पाउने योग बनेको छ मिथुन राशि मिथुन राशि हुनेहरू सन्तानको खोजीमा हुनुहुन्छ भने सन्तान प्राप्तिको मिठो योग बनेको छ अनि यो सन्तान सँगसँगै आज तपाईँको आम्दानी पनि जोडिएको छ सो सन्तानको प्राप्ति अथवा चाहिँ सन्तानहरू ठुला छन् भने विदेशबाट उनीहरूले केही तपाईँलाई पठाउने रकमहरूको पनि सम्भावना बनेको छ दिन शुभ रहेको छ कर्कट राशि कर्कट राशि हुनेहरूको चन्द्रमा आज सुखको घरमा छ सुखको घरमा गएर चन्द्रमा जस्तो चञ्चल ग्रह बस्दाखेरि तपाईँको मन अलि बढी चञ्चल हुने आत्तिने सम्भावना बनेको छ यसको कारणले काममा मन नलाग्न सक्छ सो मन चञ्चल हुनबाट चाहिँ अलिकति बचाउनुहोस् र शान्त हुने प्रयास गर्नुहोस् सिंह राशि सिंह राशि हुनेहरूको चन्द्रमा साहसको घरमा छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि चाहिँ भाग्यको घरमा छ त्यसो हुनाले तपाईँ अलिकति साहसी हुनुभयो भने भयो भने त आँट म पुर्याउँछु भन्ने खालको दिन छ आज कन्या राशि कन्या राशि हुनेहरूको चन्द्रमा मुखमा बसेका छन् तपाईँको बोली आज तपाईँको आफन्त बनाउने या घटाउने सबैको कारण बोली हुनेछ अनावश्यक धनको घमण्ड चाहिँ नगर्नु होला किनभने धनको कारणले गर्दाखेरि सम्बन्ध चिसिन सक्छन् तुला राशि तुला राशि हुनेहरूको लागि चाहिँ दिन शुभ छ किनभने चन्द्रमा लग्नमा छन् लग्नमा बसेको चन्द्रमाले तपाईँलाई फ्रेस राख्नेछन् दिमाग फ्रेस शरीर फ्रेस सबै कुराहरू फ्रेस भएपछि दिन त त्यसै फ्रेस भइहाल्ने नै भयो वृश्चिक राशि वृश्चिक राशि हुनेहरूले चाहिँ अलिकति ध्यान दिनुहोला अनावश्यक खर्च हुनसक्छ बेकारको खर्च त प्रायः जसो गरिन्छ नै तर बेकारको खर्च हुँदाखेरि मन अलिकति अशान्त हुन पुग्छ सो ध्यान दिनुहोस् धनु राशि धनुराशि हुनेहरूले चाहिँ आज विशेष फोकस आम्दानीमा गर्नुहोस् र यो आम्दानीको थ्रु तपाईँको सन्तान तपाईँको पढाइ तपाईँको भविष्य राम्रो बनाउनेतिर सोच्नुहोस् अनावश्यक खर्च नगर्नुहोस् मकर राशि मकर राशि हुनेहरू आज चाहिँ काममा लागि पर्नुहोस् तपाईँले गरेको कामको भ्यालुएसन हुनेछ राम्रो मूल्याङ्कन हुनेछ तपाईँको अफिसमा या तपाईँको स्थानीय तहमा त्यसले तपाईँलाई सुखको प्राप्ति हुनेछ कुम्भ राशि कुम्भ राशि हुनेहरूको आज चन्द्रमा भाग्यको घरमा गएर बसेका छन् र यो भाग्यले चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई देखिरहेको छ सो तपाईँ भाग्यमानी हुनुहुन्छ भने दाजुभाइ दिदीबहिनीको सहयोग गर्नु सकेसम्म या उहाँहरूले सहयोग दिनुभएको अवस्थामा लिएर अगाडि बढ्नुभयो भने भाग्यदय हुनेछ राशिफलको अन्त्यमा मीन राशि मीन राशि हुनेहरूले चाहिँ स्वास्थ्यबाट विशेष ध्यान दिनुहोस् स्वास्थ्य जोगाउनुहोस् स्वास्थ्यको कारणले धन खर्च हुनसक्छ सो ध्यान दिनुहोला स्वास्थ्यमा विशेष गरेर रा। राशिफलमा जे जस्ता कुराहरू लेखिए तापनि तपाईँको दिन शुभ रहोस् ओम नम शिवाय